अनि यता हुनुहुन्छ हाम्रो के अनि यो नाक काट्नुको सुरुवात भन्ने चाहिँ मसलादार चासित चिन्नुहुन्न भनेर हैन थुतुन माथिको मात्र देखाए ठिकै है तलको त झन् कोठा आएर हेर्दाखेरि नाइको रुममा हैन ऐना यत्रो छ त्यसैमा पनि यस्ता देखाउन थाल्यो यहाँ घुम्ने चिज छैन गर म आफै घुम्छु है सर अब एकैछिनमा तपाईहरुले मलाई चिन्नुहुन्न अहिले राम्ररी हेरे पैसा माग्छ भनेर मरि गए यहाँ जे भने नि बोल्न छैन हैन म चाहिँ अब मामा घर उहाँ दाइले काटिदिनुहुन्छ कपाल चाहिँ ठ्याक्कै हैन उहाँ गएपछि झिटी झाम त यताउता कि पनि लाग्दैन अनि हिँड्न पाइन्छ नि त मन्त्रीमण्डललाई यहाँ चराउँदै त्यसै हो थुतुने हेर्दै बस्दै गर्नुभन्दा हिँड्न भने जिन्दगी मजा सो हेलो एभ्रिवान वेलकम टु माई न्यू तातो इन्ट्रेस्टिङ रमाइलो अरू पनि मस्तै भएको भ्लगमा आजको स्पेशल मैले पहिले भन्दै छु म मामा घर जाँदैछु अहिले ठ्याक्कै यो ज्यामा दुध काट्न पर्ने भयो हैन यही पालेको देखेर हाम्रो घरैकी सुन्दरी परम सुन्दरीले मलाई जेब काट्ने गाई मानिन अरे जेब काट्ने गाई भनेर अस्तिको भ्लगमा भनिसक्न त्यही भएर मेरो इज्जत बचाउनलाई भए पनि म काट्न जाँदैछु यो काट्नु मैले अरू कोही माइका लालले भनेर काट्नेवाला थिएन घरैकी नै सुन्दरीले भनेर हो हैन सुन्दरीलाई पनि मैले यसो देखाइदिन्छु आज पनि लिप्दै हुनुहुन्छ जहिले भिडियो बनाउनु ला उहिले लिप्न थाल्नु सुन्दरी बताउनुस् यो कपाल काट्नुमा तपाईको ठुलो योगदान भनेको छन् जनता जान्न चाहन्छन् भन्नुस् कस्तो लागिरहेछ अहिले म कपाल काट्न जाँदा हेलो मैले यही पोताले हान्छु के त धेरै नबोलाइ नि बेला पैसा माग्छ भनेर मरि गए यहाँ जे भने नि बोल्न छैन हैन म चाहिँ अब मामा घर उहाँ दाइले काटिदिनुहुन्छ कपाल चाहिँ ठ्याक्कै हैन उहाँ गएपछि झिटी झाम त यताउता कि पनि लाग्दैन अनि हिँड्न पाइन्छ नि त मन्त्रीमण्डललाई यहाँ चराउँदै त्यसै हो थुतुने हेर्दै बस्दै गर्नुभन्दा हिँड्न भने जिन्दगी मजा अनि यहाँ चाहिँ म चप्पल लाएर सान्देर हिँड्दैछु किनकि जुत्ता लाउने हो भने एक त गतिला जुत्ता छैनन् अर्को नम्बरमा त्यहाँबाट तिनी जुत्ताले चाइकेर लाएर के हुन्छ भने यहाँ धुलो चाइकेर लाएर यस्तो छ म काला मान्छेलाई अरूलाई त के हुन्थेन त्यही जुत्ता खराब हुन्छन् भन्ने चाइकेर लाएर हाम्रो समस्या त्यही हो मेरो ऊ खै अनि अर्को कुरा यो खुम्रे लाएर हिँड्यो छ यस्ता घाममा भन्नु होला हैन घाममा हो कि जाडामा मैले चाहिँ यो कमिज लिएर हिँडेको छु तर लाउने चाहिँ होइन किन लाउने होइन भने यो धुने आफै यो धुनी त्यस्तो छैन चलन बरु जाडो भए माउला गएर फेरि ज्याकेट लाइन्छ दाइको तर आफ्नो कपडा मैले ल्याउने काम गर्ने होइन हैन पियान मलाई गतिलरी हेर्ने भए हेर्नुहोस् एकैछिन पछि तपाईँहरूले अब चिन्नुहुन्न तर घाममा बनाउँदा त थुतुन राम्रै आउने रहेछ यार गाइस अब त म भ्लग भने घाममै नि बनाउँछु जाडा शीतलमा बनाउँदाखेरि त कालो काको मधेसी जस्तो हैन मतलब मधेसी अन्डर गर्न थालेको हैन कालै हुन्छ त्यस्तै देखिने त्यही हैन यहाँ बनाउँदा त म त बरु गुरु आउने रहेछु अलिअलि अनि अहिले हेर्नुहोस् जति हेर्ने हो एकैछिन पछि तपाईँहरूले मलाई चिन्नुहुन्न 100% दिन्छु हैन कृष्ण प्रसाद खनाललाई त्यसपछि कसैले चिन्दैन त्यहाँबाट पनि कसैले अक्तिलो भाउ उरो भन भने बाइक हान्दिने हो अर्का चाहिँ केटाहरू बोलाएर भने घुन्टा बोलाएर भने पिटाउने हो कसैले अक्तिलो भाउ भन भने यो कपाल काटेर अब सिधै भुइँ गएर भेटौँला यो बाटो पनि के मोबाइल लिएर निकालिराख्ने हैन त्यसपछि अब यो यस्तो बाटो के देखाउने बाई बाई मतलब अब भुइँ गएर भेट्छौँ झ्याम्म मेरो माउलाको सुरुवात भन्ने चाहिँ मसलादार चासित भइसक्यो यता चाहिँ हाम्रो डेली भ्युवर थुतुने देखाउन डराउने सबै हिँडे उता पत्तापुत्तु हिँडिसके अब चाहिँ हाम्रो भेट हुन्छ कपाल काट्ने बेला प्राइभेट नाइले चाहिँ थुतुने देखाउन धौएर क्यामेरा समातिरहन् अब एकैछिनका तपाईँहरूले मलाई चिन्नुहुन्न अहिले राम्ररी हेरे हुन्छ है मैले भनेको थिएँ चिन्नुहुन्न भनेर हैन थुतुन माथिको मात्र देखाए ठिकै है तलको त झन् कोठा आएर हेर्दाखेरि नाइको रुममा हैन ऐना यत्रो छ त्यसैमा पनि यस्ता देखाउन थाल्ने हो भने के भनौँ खै यस्तरी ल यहाँ मेरो गोलो गराइदिनुहोस् त अब यहाँ घुम्ने चिज छैन गर म आफै घुम्छु है सर मैले भनेको थिएँ के अब कसैले मलाई चिन्दैन भनेर अब यति भएपछि पनि कोही माइका लालले यति किन कोही बोलो भने अर्का खाँची एउटा बाइकट हुन्छ त्यही सोच समाचेर बोल्नु होला फेरि स्टार्ट हो हाम्रा रम्मल घारीको यो कोठा चाइकेर लाएर यस्तो दामी छ मेरा कोठा फेरि इन्ला लाने हो भनी चाइकेर
अनि हाम्रो चाइकर लाएर एउटा उता हुनुहुन्छ ती यस्ता यिनी टिकटकरहरू कोही थुतु नदेखाउन डराउनन् सबले थुतु नलुकाउँदै बस्दै गरे खान्। अब हामी चाहिँ ठेले चा पानी त खाएर भइयो। अब हामी ठ्याक्क 2 भाइ भएर जान्छौँ होला सायद होइन। अब हिँडिन्छ होला अहिले। सो म चाहिँ घर आइसकेँ। अब चाहिँ यहाँ हाम्रो मम्मीको रियाक्सन के छ भन्ने कुरो ल भन्नुहोस्। कपाल कस्तो लाग्यो है? कपाल कस्तो लाग्यो अब भन्नुहोस्। अलि टाठरी भन्नुहोस् के लाग्यो? ठिक लागेन के अझै यत्न अगाडिको लाको भयो। यत्नको अझै लामो भयो अरे त्यत्रो चुल्ठो बान्ने कपाल यत्रो गराएर पनि अब पनि केही बोलेको सुन्ने नि हामीले अर्का साथी एउटा बाइकआउट गरिदिन्छौँ हाम्रो आमालाई। अनि यता हुनुहुन्छ हाम्रो के अनि यो नाक काट्ने